नमस्कार दर्शकबिन, हाम्रो दृष्टिकोण कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता अनन्त राम केसी हार्दिक नमन एवं स्वागत गर्न चाहन्छु। दृष्टिकोण कार्यक्रममा हामीले समाजमा रहेका विविध व्यक्तित्वहरूको दृष्टिकोण लिने गर्दछौँ, उहाँहरूको धारणा लिने गर्दछौँ। त्यो धारणा भनेको समाजका सामाजिक विषयवस्तु, राजनीतिक विषयवस्तु, आर्थिक विषयवस्तु, स्वास्थ्यका विषयवस्तु। आज विशेष गरी स्वास्थ्य, त्यो पनि योगबाट, प्राकृतिक चिकित्साबाट स्वास्थ्य कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा त्यस सन्दर्भमा एकजना विज्ञ, त्यस सन्दर्भको एकजना डक्टर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ डाक्टर चेतनाथ अधिकारी, योग तथा प्राकृतिक चिकित्साका विज्ञ पनि हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ, सबै हुनुहुन्छ। उहाँले 40 वर्षदेखि यो क्षेत्रमा लागिराख्नुभएका छ र उहाँको विज्ञता हाम्रो दृष्टिकोण कार्यक्रम मार्फत हामी यहाँहरूलाई पस्कन चाहन्छौँ र कृपया अब भने हाम्रा अतिथि, आदरणीय अतिथिलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साफ चेतनाथ अधिकारीज्यू। नमस्कार। आराम हुनुहुन्छ नि? आराम नै छ, अलि रुगाखोकी हुन त डक्टरहरूलाई पनि यसो ऊ लाग्दो रहेछ, होइन त? डाक्टर हुँदैमा नमर्ने त होइन होला। अब यस बारेमा स्वास्थ्यको एउटा लामो अनुभव, त्यो पनि प्राकृतिक चिकित्सामा, त्यो पनि योगमा लाग्नुभएको र लामो अनुभव गर्नुभएको हिसाबले यहाँको जुन छ नि यो योगमा लाग्ने, कसरी किन लाग्नुभयो योग भनौँ अथवा प्राकृतिक चिकित्सामा अथवा यो योगा लाइफ भन्छ नि, यो कसरी केबाट प्रभावित भएर कहिलेदेखि लाग्नुभयो कृपया? बडो इन्ट्रेस्टिङ छ, म भौतिकवादी मान्छे, केटाकेटीमा आध्यात्मिक रूपले घरमा आफ्नो सांस्कारिक रूपले हुर्क्यो, पछि क्याम्पस पढिसकेपछि भौतिकवादले हस्पिटलको औषधि प्रयोग चाहिँ मैले अत्यधिक गरेँ र मेरो निचोड के छ भने आज तपाईँको टेलिभिजन मार्फत पनि सम्पूर्णको अहिलेको विश्वको सङ्घर्ष भनेको स्वस्थ कसरी रहने र लगभग म त मेरो तर्फबाट हेर्ने भने सबै बिरामी छन्, सबै मान्छे सबै बिरामी छन्, लेस अर मोर अथवा थोरै अथवा धेरै। र मेरो यङ उमेर भनौँ न 20 उमेरदेखि नै म रोगी, के को रोगी त भन्दा तपाईँको पेटको रोगी, पेटको रोगी पनि के त भन्दा आइबिएस इरिटेट बोल सिन्ड्रोम भन्छ यो मेडिकल टर्ममा भाषामा, त्यो भनेको पेटको सिस्टम नै कोल्याप्स भयो 20 वर्षकै उमेर। अब त्यो के त भन्दा हाई स्ट्रेसबाट अथवा डिप स्ट्रेसबाट, अब स्ट्रेसको ब्याकग्राउन्डमा म नजाउँ, स्ट्रेस तनाव तनाव त्यो पनि हाई र त्यो डिप स्ट्रेस भयो भनेदेखि त्यो तनावले लगातार रूपमा मनमा कुरा खेलाउँदाखेरि के हुन्छ त भन्दा त्यसले डाइजेस्टिभ सिस्टमलाई, हाम्रो पाचन क्रियालाई चाहिँ असर गर्छ। त्यो पाचन क्रिया लगातार इरिटेट हुँदै गइसकेपछि अब त्यहाँ सबै सिस्टमहरू जोडिन्छन्, अब लिभरको, पेनक्रियाजको, तपाईँ ठुलो आन्द्राको, सानो आन्द्राको, त्यो पाकस्थलीको, अब मुखदेखि नै पाचन क्रिया सुरु हुने हो, त्यो सबैमा चाहिँ तपाईँको तनावले असर गर्छ। त्यो कारणले गर्दा मैले 15 हस्पिटलमा विभिन्न किसिमको डायग्नोसिसमा गएँ। 15 20 उमेरदेखि 35 लगभग म युगमा लागेको 32 उमेरदेखि, अहिले म 64 रनिङ छु, तर 35 युगमा लागेपछि पनि 2-3 मैले चेक गराएँ र मलाई कस्तो सम्बन्ध चाहिँ भान भयो भने अब विष खाँदा पनि त्यसले पनि प्रयोग काम गर्दैन कि, किन औषधले त काम गरेन र अहिले योगको लाइफमा आइसकेपछि सबैको अवस्था हेर्छु, मलाई त्यो भोगे आउँदाखेरि म अनुहारबाटै डायग्नोसिस गर्छु, अनुहारबाट रोग कस्तो छ, के छ, मान्छे तिमीलाई यस्तो समस्या छ है भन्दा उसलाई चाहिँ हो भन्ने कुरो चाहिँ मेरो क्लिनिकमा धेरैलाई थाहा छ। के अरे चाहिँ यसलाई कुन किसिमको भनेर हामी डायग्नोसिस, किनभने साइकोलोजीबाट सुरु हुन्छ रोग। बाफ्रे, यो यहाँले
झन्डै 20 वर्षको उमेरदेखि 32 वर्षसम्म चाहिँ अरू प्राकृतिक एलोप्याथीको उपचारहरू गर्नुभयो, 32 वर्षको उमेरदेखिबाट योग सुरु गर्नुभयो र आज 67 वर्षको उमेरसम्म आइपुग्दाखेरि मैले पछिल्लो योगको लाइफ सुरु गरिसकेपछि अब इमान्दारी साथ भन्दा 25 वर्षदेखि मैले मेडिसिन कुनै युज गरेको छैन, 25 वर्षदेखि चाहिँ छैन, 25 वर्षको समय भनौँ, मेरो उमेर 32-33 देखि मैले हस्पिटलको औषधि प्रयोग गरेको छैन र एक किसिमले भन्नुपर्दा स्वास्थ्य राख्न स्वस्थ बन्न उपचार हुन्छ, उपचारको नै रोगको होला तर स्वस्थ भनेको कुरो फरक हो, स्वस्थ भन्नु र उपचार भन्नु फरक हो, कसरी स्वस्थ, स्वस्थ भनेको तपाईँलाई मस्त हुनु पर्यो, आनन्द हुनु पर्यो, निद्रा राम्रोसँग लाग्नु पर्यो, खाना मन हुनु मन लाग्नु पर्यो, खाएको कुरो पच्न पर्यो, काममा जाँगर लाग्न पर्यो, सबैतिर रमाइलो वातावरणको मनमा हुनु पर्यो, त्यो भएपछि स्वस्थ भयो, स्वस्थ भयो। अब तपाईँको कुनै रोग लाग्यो, कम्मर दुख्यो, उपचार गर्नुभयो, उपचार भयो, मन शान्त त छैन, डिप्रेसनबाट जाँदैन, कम्मर दुखिया पो गयो, धारण कम्मर दुख्नु पनि डिप्रेसनबाट हुन सक्छ, उपचार भए पनि स्वस्थ आनन्द त हुँदैन, आनन्द स्वास्थ्यको लागि स्वस्थ हुनको लागि आनन्द पनि चाहियो, आनन्दै चाहियो, आनन्द छैन भने त रोग त लाग्यो लाग्यो त्यसलाई, भनेपछि रोगबाटै लाग्नु भयो, रोग लागेर समस्याबाट लाग्नु भयो। मेरो योगको जीवन सुरु हुनु नै म रोगी हुनु हो र मैले त्यो रोगलाई धन्यवाद दिएको छु, यदि म रोगी नभएको भए मैले योगको जीवन पाउने थिइनँ, योगको बाटो भनेको त मुक्तिको बाटो हो। अब योगको बारेमा, योगको यहाँले स्वास्थ्यबाट खोजी गर्नुभयो अनि अहिले चाहिँ धन्यवाद पो दिइराख्नु भएको छ, रोग लागेपछि, रोग लागेपछि उपचार हुने कुरा थियो, धन्यवाद दिनुहुन्छ, यसभित्रको रहस्य अलिकति हाम्रा आम दर्शकहरूलाई पनि कृपया। होइन अब गडो गजब छ, किनभनेदेखि मैले लगभग काठमाडौँ र विराटनगर भएका मान्य त्यो बेलाका मान्यता प्राप्त पपुलर भनौँ न ख्याति प्राप्त डक्टर साहबहरू सबैलाई चाहिँ घुमेँ मैले र त्यो बेलामा मेरो ब्लडबाट देखिने सिन्डिकेटहरू छन् नि रोगका सबै नै, ब्लड प्रेसरदेखि लिएर गएर एसिपिटीदेखि लिएर गएर कोलेस्ट्रोलदेखि लिएर गएर हेडेकदेखि लिएर गएर अब टन्सिलदेखि लिएर गएर दाँतदेखि लिएर एउटा कुरो भइसकेपछि तपाईँ सबै सिस्टम बिग्रिन्छ, कम्मर दुख्ने, ढाड दुख्ने, घाँटी दुख्ने, पिनास हुने, आँखा कमजोर हुने, दाँत कमजोर हुने, किनभने एउटा मेसिन त्यो बिग्रिएपछि सबै डाइजेस्टिभ सिस्टम बिग्रिएपछि सबै, अहिले हेर्नुहोस् हस्पिटलमा डाक्टर साहबहरू कहाँ जानुभयो भनेदेखि लगभग धेरै मान्छेको त्यो बेलाको मेरो स्थितिको 28-30 वर्षको उमेरको मेरो यङ पिरियडको जुन चाहिँ त्यो रोगका सिम्टमहरू देखिए थियो नि ब्लडबाट, त्यो अहिले लगभग धेरै युवाहरूमा देखिन्छ देखिन्छ, उनीहरू सुत्न सक्दैनन्, जिउ चिसो हुन्छ, हात चिसो हुन्छ, तपाईँको पोल छ चिसो मात्र, कहिले पोल छ कहिले चिसो हुन्छ, भनेपछि इम्युन सिस्टम नै डिसअर्डर भयो, अर्डरमा छैन। इम्युन सिस्टम के हो, यो इम्युन सिस्टमको बारेमा अलिकति? इम्युन सिस्टम भनेको जीवन शक्ति जुन छ नि, जीवन शक्ति, जीवनको शक्ति, प्राण शक्ति, त्यो प्राण एउटा पाटो भयो, प्राण त चाहिँ भाइटल इनर्जीको त्यही नै भयो, लाइफ इनर्जी फोर्स त्यो नै भयो, अझ त्यो जीवनको जुन लाइफ इनर्जी नै एकचोटि भनौँ, त्यो शक्ति त्यसले शरीरलाई चलाइराखेको हुन्छ नि त, त्यो चलाइरहने सिस्टम कमजोर भइसकेपछि मान्छे चाहिँ बिरामी हुन्छ। एउटै कुरो भन्नु न, त्यो प्लेग रोग आयो, हैजा रोग आयो, अथवा बर्ड फ्लू आयो, सबै मान्छे मरे हन्न, एकजना मान्छे मऱ्यो, अथवा दम भएका मान्छे सबै सबै जाडोमा मरेका छन्, जो कमजोर छ त्यही मान्छे मऱ्यो, हैजा भए बेला एउटा गाउँमा 4,000 मान्छे होला, 40 जना मान्छे मरेका छन्, किनभने कमजोर मान्छे, उसको सिस्टम कमजोर छ, उसको जीवन शक्ति नै कमजोर छ, त्यसैलाई चाहिँ छोयो, शरीरको प्रतिरोधात्मक क्षमता भयो, अथवा तपाईँको प्राकृतिक, यो हाम्रो शरीरमा बुझ्नै पर्ने कुरो के छ भने प्राकृतिक रूपले लगातार लडाइँ भइरहेको छ, राम्रो र नराम्रो, अब राम्रो हाम्रो शरीरमा जुन छ त्यसले बाहिरबाट आएको हरेक चोटि हामीले त श्वास खराब चिजहरू लिइरहेछ नि, श्वास अनि त्यो चाहिँ त्यसले चाहिँ त्यसलाई लडाउने पावर जुन आर्मी
भित्र पनि छ नि, सेना भित्रको भित्रको सेना चाहिँ कमजोर भएपछि रोग, अनि अर्कोले चाहिँ अट्याक गर्यो रोग लाग्यो, त्यो कमजोर कुन बेला हुन्छ, तपाईँ स्याड मुड हुनुभयो, स्याड मुड भइसकेपछि के भयो त ब्लडको सर्कुलेसन कम भयो, सर्कुलेसन कम भएपछि के भयो त अक्सिजन पुगेन, अक्सिजन शरीरमा नपुगेपछि के भयो त भन्दा ब्लकेजहरू अवरोधहरू सुरु भयो, अवरोध सुरु भइसकेपछि के भयो त भित्र चाहिँ कमजोरहरू जम्यो, अवरोधकै कारण हो तपाईँको त्यो ट्युमरहरू हुने, अनि भित्र क्यान्सर सेलहरू डेभलप हुने, अनि त्यो सूक्ष्म इनर्जीको शक्ति पनि त्यहाँ पठाउन सक्दैन, एउटा ढल चाहिँ यसो एकछिन ब्लक भइदियो भने के हुन्छ, तपाईँ टोयलेटै भर्न सक्नुहुन्छ त्यहाँ त्यही तपाईँ डाक्टर साहब, यहाँ त योजना अधिगितमा पनि जागिर खानुभयो, कति वर्ष खानुभयो? डक्टर भन्दा नि म योगी भन्न रचाउँछु, मैले डाक्टर भन्न छोडिसकेँ, प्राकृतिक चिकित्साको जुन काम गर्दाखेरिको हो, म चाहिँ योगीज्यू यहाँले चाहिँ योजना अधिगृत जुन नेपाल सरकारकै मातहतको योजना अधिगृत भएर अधिगृतै अफिसरै भएर पनि कति वर्ष गर्नुभयो र अनि किन छोड्नु भयो? होइन, मुख्य कुरो त मैले जब मेरो गुरु डाक्टर योगी विकास नन्दलाई भेटेँ, त्यो भेट्ने पनि एउटा इतिहास छ, आज त्यसमा नजाउँ, म त गुरु खोजेर हिँडेँ, अहिले त गुरु सहिलोसँग पाइन्छ, त्यो बेलामा 2045 सालमा गुरु खोजेर मैले काठमाडौँ भ्यालीभित्र हेर्दाखेरि उहाँलाई भेट्टाएको हो मैले। जब मैले योगको जीवन पाएँ, त्यो गुरु खोजेर हिँड्नुभन्दा अगाडि मैले योगको एउटा वैज्ञानिक योग भन्ने किताब पढेको थिएँ, मैले लगातार धेरै पटक त्यो किताब पढिसकेपछि त्यो फुलगेन्दा सिन्हा वैज्ञानिक योग हो, वैज्ञानिक योग हो, मैले पछि किताब मेरो किताबको नाम पनि वैज्ञानिक योग, यहाँको पनि यसबारे म चर्चा गरौँला अहिले, त्यो चाहिँ किताब पढेँ, धेरैचोटि पढेँ, त्यो किताब पढिसकेपछि जीवन त पाइने रहेछ नि त, यो औषधिले त काम गरेन भनेर अनि मैले योगको वातावरण बनाएर अनि योगतिर लाग्नु लागेँ, योग लागिसके योगलाई समातिसकेपछि मैले के डिसिजन गर्ने भने, जसले जीवन दिएको छ र जसले जीवन लिइरहेको छ, होइन दुईटा पाटो छ भनेपछि जीवन त्यस्तो दिनेसँग किन नलाग्ने भनेर मैले यो चाहिँ यता जीवन लिइरहेछ, जसलाई रोग र शोक आइरहेछ, अधिकृत साप भएर हुँदा पनि, त्यस कारण यो मेरो बाटो होइन भनेर मैले चटक्कै छोड्दै यता लाग्न साथ मैले 2002 हो एक अथवा दुई मैले छोड्दाखेरि म त्यहाँ बसिरहेको भए डिजिएम सहिलोसँग हुन्थे, डिजिएमसम्ममा चाहिँ नायब महाप्रबन्धक भनिन्छ, मेरो जुन कलिङ हो उहाँ निमित्त महाप्रबन्धक नै हुनुभयो, कलिङ नै त्यही एउटै लेभलको। यहाँको जुन योगको यात्राको बारेमा अलिकति चर्चा गर्न मैले चिन्दछु, यहाँ चाहिँ युरोपका युरोपलाई लगभग धारापानीकै सरह बनाउनु भएको छ, हरेक वर्षको चाहिँ एउटा ऊ लिएर जानुहुन्छ, त्यस्तै गरी चाइनामा मैले सुने अनुसारको यहाँको जुन विदेश यात्रा छ नि योगलाई लिएर, देशको त कुरै भएन, एकदमै 40 वर्षदेखि गर्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, मैले परिचयमा पनि खुलाएँ, विदेश यात्राको बारेमा अलिकति हाम्रो भन्दा के फरक पाइन्छ विदेशमा, अथवा कहाँ कहाँ के गर्नुभयो यसको बारेमा कृपया। अनि यसो म 2000 नेपाली साल मैले बिर्सेँ, 2004 म युरोपमा हुनुहुन्छ योग लिएर जानु, हरेक वर्ष त्यहाँको योगको चाहिँ सेमिनारहरू र योगको चाहिँ रिट्रिट भनेर पनि भनिन्छ, त्यो योगका चाहिँ केही 2-3 हप्ते प्रोग्रामहरू चाहिँ हरेक वर्ष भइरहेको भइरहेछ, अहिलेसम्म भइरहेछ निरन्तर 2004 आजभन्दा 16 वर्ष अगाडिबाट भनौँ भइरहेछ हजुर। र म 2006 8 महिना ल्हासामा बसेँ, चाइनाको ल्हासा 2006 हजुर 2006 चाहिँ चाइना अब कम्युनिस्ट मुलुक समाजवादी मतलब योगलाई उहाँहरूले अप्नाउनु भएको थिएन, तेङ स्यापिङ आउनुभन्दा शासनमा आउनुभन्दा अगाडिसम्मको योग भने आध्यात्मिक कुरा, आध्यात्मिक कुरो हो, आध्यात्मिक कुरोलाई लागू गर्न हुँदैन भन्ने एउटा मान्यता थियो। अनि 2006 चाहिँ त्यहाँ लासाईबाट नेपालबाट योग टिचर लानु पऱ्यो भनेर खोज्दै आउने क्रममा मलाई भेट्नु भएछ, ल तपाईँ गइदिनु पऱ्यो भनेपछि अझ मलाई भन्नु भन्दाखेरि नि मेरो मिसेस नानीजीलाई चाहिँ मेरो मिसेसको नाम नानी मेया, अनि ल हामीलाई लेडिज चाहियो र तपाईँ पनि जानु पऱ्यो, मुख्य चाहिँ लेडिजलाई लेडिजले सिकाउने भनेर उहाँको कारणले हामी गयौँ र 8 महिना बस्यौँ।
लासा अत्यन्तै सुन्दर सहरमध्ये, जान पर्ने सहरमध्ये, घुम्न पर्ने सहरमध्ये नै पाएँ र एक किसिमले भन्दा आध्यात्मिक केन्द्र पनि हो लासा। कसरी? किनभने धेरै तन्त्रहरूको, धेरै साधकहरूको, धेरै योगीहरूले साधना गरेको लासाको वरिपरि अथवा तिब्बतलाई भनौँ, लासै नभनेर तिब्बतीन क्षेत्र हो। हामीले हेऱ्यौँ भने पनि गहिरिएर गयौँ, जैन बुद्धिज्मको थलो नै त्यहाँ नै हो, तन्त्र पनि धेरै नेपाल भनौँ, काठमाडौँमा पनि एउटा तान्त्रिक क्षेत्र हो, हामी त्यसमा छेर्न सकेका छैनौँ। काठमाडौँ पनि एकदमै हो, अब त्यसलाई गहिरिने सब्जेक्ट अब म त्यसमा लागिनँ, तर अब लासा भनेको 13,000 फिट माथिको सहर हो, त्यो हाई अल्टिच्युड लाग्ने ठाउँ हो, तर हामी सजिलोसँग जीवनको सुन्दर समयमध्ये त्यो एउटा अत्यन्तै सुन्दर समय हो मेरो, 8 महिना त्यहाँ योग सिकाइयो र असाध्यै सम्मान माया र धेरै वर्ष बस भनेको थियो, तर हाम्रो योगाको सेन्टर नेपालमा भएको र फेरि जर्मन जानु युरोप जानुपर्ने हुँदा म हामी 2007 जनवरीमा फर्क्यौँ। मैले सुने अनुसार त त्यहाँ एउटा टेलिभिजनले कुनै पनि एउटा योगको बारेमा पनि गरेको थिएन र यहाँकै जुन संवाद जुन टेलिभिजनले नेसनल टेलिभिजन समथिङ के थियो टेलिभिजनले चाहिँ इन्टरभ्यू लिए अथवा योगको बारेमा बुझ्यो भन्ने कुरा के यसबारेमा कृपया? होइन, लासामा चाहिँ म 8 महिना बस्दा योगको छोटो छोटो टेलिभिजनले दिनु छुट्टै कुरो हो, म्यागजिनहरूले दिनु छुट्टै कुरा हो। तपाईँले भन्नु खोज्नु भएको चाहिँ यो मेरो 2007 फेरि म चाइना गएँ, नर्थ इस्ट चाइना, छाङछुङ जिलिन प्रोभिन्स। त्यहाँ चाहिँ के भयो भनेदेखि त्यहाँ बिरामी भयो, मान्छे त बिरामी छन्, योगमा आए, कमर दुखेको छ, ढाड दुखेको छ, अनि बाइचान्स टेलिभिजनको डाइरेक्टर उहाँ 62 महिला हुनुहुन्छ, टेलिभिजन डाइरेक्टर, अनि लाइभ टेलिभिजन हो, लाइभ टेलिभिजन को चाहिँ डाइरेक्टर, अनि उहाँलाई कम्मर दुख्यो। अब कम्मर दुखेको त्यहाँ ब्याकग्राउन्ड त छ तर अरूमा नजाउ, अब मेरो योगाले उहाँलाई निको बनायो, त्यो कम्मर दुखाए दुखाए ओहो निको भयो भनेपछि टेलिभिजनको डाइरेक्टर टेलिभिजनमा लानु पर्यो भनेर मलाई आग्रह गर्नु पर्यो, अनि हुन्छ भन्ने। अनि फेरि चाइनाभरिमा टेलिभिजनको राम्रो सुटिङ, फिल्महरूको राम्रो सुटिङ हुने चाहिँ थलो त्यही म बसेको सहर रहेछ, र त्यहीँ मेरो पनि योगको जसरी अहिले तपाईँहरूसँग बसिरहेको छु, यो लाइभ गएको छ अथवा के छ, विशौँ टेलिभिजनबाट चाहिँ एक त्यो उनीहरूले चाहिँ रेकर्ड गरिराखेको थियो मेरो योगको, र मेरो योगको कार्यक्रम हरेक दिन 15 मिनट 2008 जनवरी 1 डिसेम्बर लास्ट तारिकसम्म होल इयर दियो, एभ्री डे। र चाइनामा योगको कार्यक्रमलाई एभ्री डे टेलिभिजनमा लाने त्यो पहिलो निर्णय सम्भवतः अब त्यो मैले चाहिँ हेल्थको विषय बढी चाहिँ मेरो हेल्थ हो, स्पिरिचुअल अथवा अध्यात्म अथवा त्यो आत्मबोधको ज्ञानको कुराहरू त्यो उहाँहरूलाई अहिले चाहिएन, बढी चाहिँ योग र अब हेल्थलाई चाहिँ लिएर मैले मेरो कार्यक्रम त्यहाँ गयो। अब अहिले पनि गइरह होला, त्यो त अब रेकर्ड छँदैछ उहाँहरूसँग, अब त्यो 300 रेकर्ड छ त के उल्था गर्ने भाषा चाहिँ नेपाली भाषा मेरो चाहिँ अब त्यहाँ इन्टरप्रेटर हुनुहुन्थ्यो मलाई दिएको थियो, र मेरो जनरल क्लासहरू पनि थियो त्यहाँ, मलाई क्लासको लागि स्पेसल त्यहाँ जुन ठाउँमा म थिएँ त्यहाँ चाहिँ 7-8 योगा टिचरहरू थिए, र मैले चाहिँ अब विशेष मान्छेहरूलाई विशेष रोगहरूमा क्लासहरू लिन्थेँ, र मलाई 20 यहाँ बस तल के सुविधा चाहिन्छ, कति तलब चाहिन्छ, कार, फ्ल्याट, तलब राम्रो, मेरो श्रीमतीलाई पनि जागिर, छोरीलाई पढ्ने सबै व्यवस्था गरेको थियो, तैपनि चिन जस्तो मलाई चाहिँ युरोपभन्दा चिन मनपर्छ र अत्यन्तै सरल। अब यसो छ, हामी एउटा सोसल सिस्टममा बसेका छौँ, युरोप भनेको पर्सनल सिस्टम, व्यक्तिवादी इन्डिभिजुअल छ, अब त्यहाँ चाहिँ तपाईँ जानुहोस् हाम्रो गाउँघरमा गएको जस्तो एउटा पसललाई गएर बस्न सक्नुहुन्छ, एउटा पार्कमा बसेर गफ गर्न सक्नुहुन्छ, त्यहाँ आफ्नो कुराहरू सेयरिङ गर्न सक्नुहुन्छ, एक किसिमले भनौँ न नेपाली ग्रामीण भेगमा जुन छौँ त्यो चाहिँ एकदम सरल इजी छ।
त्यस्तो जीवन छ, त्यो जीवन एकदम जीवनशैली। तपाईँ पार्कमा जानुहोस् अथवा स्विमिङ पुल जानुहोस्, रेस्टुरेन्ट जानुहोस्, सहिलोसँग बोलचाल गरेर सेयरिङ गरेर बस्न पाउनु पाइन्छ, थलो छ। मलाई चाहिँ कहाँ जान्छ जस्तो समय बिताउने, युरोप कि यता भन्यो भने म यता त छैन छैन तर म नेपालै बस्छु भनेर त्यहाँबाट पनि मैले लगभग दुई पटक म गएँ, छ महिना एकचोटि, अर्कोचोटि छ सात महिना बसेर मेरो मिसेस पनि गएर योगै सिकाएर हामी आयौँ। सायद सम्भवतः अब अहिले त योग टिचरहरू पनि त्यसपछि हामीले सुने अनुसार चाइनामा योग टिचरहरू हामीसँगका केही भाषाथीहरू पनि गएका छन्। सम्भवतः त्यसपछिको जुन एउटा टेलिभिजनले व्यापक एक वर्षसम्म ब्रडकास्ट गर्यो यहाँकै, सम्भवतः चाइनामा अहिले त व्यापक योग चाइना त अब अहिले योग भूमि भनेर नेपाल र यो इन्डिया भन्छौँ नि योग भूमि भूमि भनेर, तर अहिले त यो मेरो गुरुले भन्नुहुन्थ्यो सियाटलमा हरेक टोलमा चाहिँ योगको चाहिँ सेन्टरहरू छन् भने, जस्तै चिनमा हरेक टोलमा छन्, चिनको हरेक टोल टोलमा छन् छ। अहिले पनि मैले सोधिरहेको छु, म अहिले नगएको धेरै भयो यहाँ छैन, तर यो वर्ष म लासा चाहिँ जाने फेरि योजना छ, तर घुम्न जाने आध्यात्मिक टुर। म कैलाश चाहिँ त म दुईपटक कैलाश सरोवर गएँ, तर यो जति पनि आध्यात्मिक गुरुहरू हुनुहुन्छ उहाँहरू कैलाश टेक्नु भएको रहेछ, कैलाशको फेरि भनौँ मान सरोवरमा नहुने कैलाशलाई परिक्रमा गर्ने त्यो अवसर चाहिँ मैले पनि पाएँ दुईपटक, यो पटक पनि जानेछु। अब अलिकति युरोपको बारेमा चर्चा गरौँ। अब युरोपको एउटा कुरो, जुन बेलामा म युरोप जान्थेँ नेपालमा तनाव अथवा डिप्रेसन र एन्जाइटी अथवा मनोरोग चाहिँ 15% 20% थियो होला आजभन्दा 20 वर्ष अगाडि, तर अहिले नेपालमा यो 30-35 बढ्यो, आँकडा चाहिँ कति छ तर 30-35 नाग्या होला भन्न थाल्छु म, बढ्यो बढ्यो। अब तनाव नेपालीहरूलाई बढ्न थालेछ र त्यहाँ सबभन्दा अब अहिले युरोपको चाहिँ त्यो बर्न आउट भन्ने एउटा साइकोलोजी होइन बर्न आउट भन्ने एउटा वर्ड छ इङ्ग्लिसमा, मान्छे साइकोलोजिकल्ली केही गरिरहेछ भने त्यही थलोमै उठ्न नसक्ने, बस्न नसक्ने, शरीरले कामै नगर्ने, त्यसलाई के भन्छ अब नेपालीमा चाहिँ मैले अब ऊ भन्न जाने शब्द अब शरीर शिथिल हुन्छ, ड्राइभिङ गरिरहेछ भने ड्राइभिङ घब्रे घुब्रोकै केही पनि गर्न सक्दैन शरीरको, त्यो अहिले मैले भने नि शरीरको सिस्टम चाहिँ कोल्याप्स भयो भनेर मरेको चाहिँ होइन, साइकोलोजिकल्ली चाहिँ ऊ पर्छ डाउन पुरै। त्यस्तो केसहरू चाहिँ अहिले बढिरहेछ, अफिसमा काम गरिरहेछ सक्दैन अनि ड्राइभिङ गरिरहेछ, बर्न आउट भन्छ त्यसलाई, अब त्यो शरीरको मनले कामै गर्न छोड्यो, अब त्यो मानसिक रूपले यति चाहिँ ऊ भयो कि त्यो आउट भयो, बाहिर भयो भनेपछि त्यस्ता केसहरू र फिजिकल केसहरू मेरो योगको क्लासहरूमा हुनुहुन्छ र त्यो मेरा प्रोग्रामहरू मैले भनौँ न 10-12-14 वर्षदेखि चलाइराखेका हुँदा कयौँ मान्छेहरू रेगुलर आउनुहुन्छ, कयौँ त्यहाँबाट आध्यात्मिक यात्रामा पनि सुरुवातै गर्छ, टर्निङ पोइन्ट, अनि धेरै मान्छेहरू नेपाल आउनुभएको छ, अनि कति त मैले तिब्बत कैलाश पनि लगेको छु उहाँहरूलाई आध्यात्मिक चासो बढी भएर, र अहिले भन्नुपर्दा चाइना जति त्यति चाहिँ सेन्टरहरू छैनन् तर योगप्रतिको चासो चाहिँ बढी छ र उहाँहरू आफैले पनि बढी योगको चाहिँ स्टाइलहरू योगको स्टाइल सृजना गरेर चलाउन थाल्नु भएको छ र बढी अनुसन्धान गर्नुहुन्छ उहाँहरू युरोपियनहरूमा अनुसन्धानको अनुसन्धान अमेरिका र युरोपमा चाहिँ बढी अनुसन्धान गर्छ योगकै बारेमा र यो चाहिँ फिजिकल्ली बढी, अब त्यहाँ मेडिटेसन र प्राणायाम चाहिँ कम छ, कम योग आसन फिजिकल्ली योग चाहिँ बढी आसन चाहिँ बढी छ आसन। अब हामी राष्ट्रिय योग दिवसको सन्दर्भमा पनि विशेष गरी हाम्रो अरुणीको टेलिभिजनले हामीले यो साता अब सुरु भयो जसरी यहाँबाटै यहाँकै आज बाट हामीले यो साताभरि नै
योग दिवसको अथवा राष्ट्रिय योग दिवसको सन्दर्भ पारेर योगी जनहरू र विशेष गरी योग क्षेत्रमा लाग्ने व्यक्ति व्यक्तित्वको यो अन्तरङ्गबाट हामीले यसलाई चाहिँ जनजनमा पुर्याउने हिसाबले हाम्रो दर्शक श्रोता माझ पुर्याउने उद्देश्यले नै यहाँहरू जस्तोलाई हामीले आमन्त्रण गरेका हौँ। यस सन्दर्भमा अलिकति यो योग दिवसको अनि नेपालको योगको सन्दर्भमा अब यसले योग दिवसको के छ, अब हुन त अरू योगीज्यूहरूबाट पनि मैले केही संवाद लिएको छु, कृपया यसबारेमा। अब दिवस मनाउनु भनेको मोटिभेसन गर्नु हो अथवा आम जनमानसमा जानकारी दिनु हो, नभए योगले चाहिँ एउटा सन्देश पुर्याउनु हो। यो सुरुवात धेरै वर्षदेखि भइराखेको थियो तर अहिले आएर नेपाल सरकारले पनि यसलाई राष्ट्रिय रूपमा मनाउन पर्छ भनेर लागेको छ। खुसी कुरो एउटा त्यो बाटो छ। मैले भन्नुपर्दा हामी हिन्दू संस्कारमा जन्म्यौँ, हामी हिन्दू संस्कारमा हुर्क्यौँ, हामीले व्रतबन्ध गरेर आफ्नो धर्म संस्कार अनुसारको चाहिँ जप गर्नेदेखि लिएर गएर प्रणाम गर्नेदेखि लिएर गएर पूजाआजामा युज गर्ने मुद्राहरूको विषयमा पनि सबै कुरा गऱ्यौँ, तर धर्मका खातिर गऱ्यौँ। त्यसलाई वैज्ञानिक रूपले हामीले गायत्री मन्त्र जप्ने, त्यसमा मुद्राहरू बनाउने अथवा पूजा आजामा शङ्ख मुद्रा गाईको मुद्रा बनाएको छ, त्यो धार्मिक रूपले मात्र लैयो, गुरुहरूको कारणले धार्मिक कर्मकाण्डीय रूपमा गयो। अब त्यसलाई चाहिँ स्वास्थ्यको रूपमा बुझाएर हाम्रा अहिले म तपाईँलाई यस अवसरमा अलिकति भन्न चाहन्छु, भागवत महापुराण चाहिँ हरेक टोल टोलमा भइराखेको छ नि, भागवत महापुराणमा एक दुई अध्याय योगको विषयमा राम्रोसँग व्याख्या गरिएको छ, सात आठ कुन अध्यायमा छ, अध्यायमा छ भागवतमा। अब त्यो कुरो गुरुहरूलाई थाहा छैन, गुरुहरूले एक मिनट पनि ध्यान गर्नु, गुरुहरू भन्नाले पण्डित, पण्डित जसले भागवत प्रवचन दिन्छ, त्यही त पण्डितहरू जो हुनुहुन्छ प्रवचन गर्नुहुन्छ, उहाँहरूले मुद्रा बनाउन जानुहुन्न, योगी क्रियाहरू जानुहुन्न, योगीबाट शुद्ध हुने कुरोहरू जान्नुहुन्न, र त्यो मुद्रा प्राणायाम ध्यान आसन यो विधि चाहिँ त्यो सात दिनको सप्ताहभित्र एक डेढ घन्टाको त्यो शिविरहरू पनि त्यहाँ चलाइदिने हो भने आज जुन लाखौँ मान्छेहरू त्यसमा चाहिँ संलग्न छन्, नृत्य चाहिँ गर्न सुरु गर्नु भएको छ, त्यो रमाइलो पक्ष रमाइलो साइकोलोजीलाई पनि हो, स्वास्थ्यलाई पनि, नृत्य राम्रो हो, त्यस विषयमा म खुसी छु, तर त्यहाँ उहाँहरूले त्यो पनि जोड दिनुभयो भने राम्रो हुन्छ एउटा पण्डितहरूबाट। अर्को योग दिवसको सन्दर्भमा अब युएनओले पनि योग को विषय या दिवसको विषयमा भनेको छ, म खास गरी सम्पूर्ण यो पृथ्वीका मान्छेहरूलाई भन्न के चाहन्छु भने हामी शान्ति र आनन्दसँग बाँचेकै छैनौँ, जसले जति घमण्ड गरे पनि छँदै छैन, शान्ति आनन्द छैन छैन कसैलाई पनि छैन, धेरै र थोरै हरेक कुरो हेर्नुहोस् न, बिहान उठेदेखिको राति निद्रा सम्बन्धमा तपाईँले तपाईँको शरीरले कतिचोटि चाहिँ दुःखका कुरा सुनेको छ, कति निराश हुनु परेको छ, कति पीडा हुनु परेको छ, कति चाहिँ नेगेटिभ कुरोहरू तपाईँले हामीले बोलिया छौँ, काम वासनाका कुरो छ, क्रोधको कुरो छ, घृणा द्वेषका कुराहरू छन्, होइन काम क्रोध लोभ मोह मद मात्सर्य भनिएको छ, घमण्ड घरैमा श्रीमतीसँगको एउटा सानो कुरोमा विवाद भएर म ठिक र त गलत भन्ने हुन्छ, हुँदाहुँदा सेयरिङ डिभोर्स भएर गइन्छ भने, यदि जीवनलाई साँच्चै बुझ्ने हो भने, योगी भएर मैले त बुझिएको छैन अरू कसले बुझ्ने, साँच्चै बुझ्ने हो र साँच्चै सुख पाउने हो भने योग दर्शन त परिवार होइन कि हरेक व्यक्तिले नै राम्रोसँग बुझ्नुपर्छ। योग चाहिँ पहिलो जीवनको श्वास श्वास लिँदाखेरि नै श्वास जतिकै महत्त्व छ, बाँच्ने कला त्यो बाँच्ने कला भयो, त्यो योग बाँच्ने कला, न्यूनतम रूपले मानसिक स्वास्थ्य नराखिकन शारीरिक स्वास्थ्य त असम्भव, जतिसुकै ठुलो हस्पिटल जतिसुकै ठुलो डाक्टरहरू भए पनि असम्भव, सकिँदैन, त्यस कारण यो सबै रोगको जड मन,
मनको विज्ञानलाई बुझ्ने योग विज्ञान, अनि योग विज्ञानलाई हामीले जुन थलोमा जन्मिएका छौँ योग विज्ञानलाई सरल ढङ्गले हरेक व्यक्तिमा पुर्याउने हात भनेको सरकारको. सरकारले चाहिँ यसलाई स्कुलदेखि, सानो स्कुलदेखि कलेजसम्म पनि दिनको एक डेढ घन्टाको योग अभ्यासका कुराहरू लगिदियो. यसलाई जीवन पद्धतिको, जसरी बिहान खाना खान्छौँ, ब्रस गर्छौँ, होइन अब अथवा टोयलेट जान्छौँ, त्यसै गरी योगलाई लैयो भने यो सबै अलिकति राम्रोसँग बाँच्लान्. नभए एउटा आजकै तपाईँहरूको टेलिभिजनबाट म भन्न चाहन्छु, कृपया 10 वर्ष 2030, अहिले 2020 भयो, 2030 भित्र, 10 वर्षभित्र भित्र नै यो साइकोलोजीको प्रब्लमलाई थाम्न गाह्रो हुन्छ होला. साइकोलोजीले चाहिँ जुन मनोरोगले यो हस्पिटल सबै भए पनि, मनोरोग औषधि चाहिँ चलाइरहे पनि स्वास्थ्य पाउन गाह्रो छ. कारण के छ त भन्दा, अब हामी मेसिनको युगमा छ. मेसिन हरेकसँग दुईटा मेसिन हुन्छ साथमै, त्यसले शरीरको भाइब्रेसन भयो भने हेल्थ हुन्छ. अब त्यो मेसिनको भाइब्रेसनले हेल्थलाई बिगारिदियो, उल्टो भयो तपाईँको. वाट इज द इनर्जी? योगमा इनर्जी भनेको के हो भन्दा भाइब्रेसन अनि लाइट पनि ध्यान. उज्यालो लाइट भने उज्यालो होइन, प्रकाश, अन्तर प्रकाश. तपाईँले आँखा चिम्लिएर प्रकाशै प्रकाश पाउनुभयो भने त्यो चाहिँ सूक्ष्म इनर्जी. अब शरीरमा भाइब्रेसन कम्पन भयो, कम्पन भने रोगको कम्पन होइन, कम्पन हुँदा मस्ती आइरहेछ, आनन्द आइरहेछ, लाइट देखिनु भएको छ तेस्रो नेत्रबाट भने तपाईँले त्यो छोड्नै चाहनुहुन्छ, मस्ती रमाइलो भइरहेछ. भनेदेखि योगासनले यो शरीरलाई, प्राणायामले मनमय शरीरलाई, मनलाई, अनि ध्यानले त्यो सूक्ष्म शरीर, चेतनामय शरीरलाई, तिनवटा काम, तिनवटा योग शरीर, योग आसनले शरीर, शरीरलाई, प्राणायामले मनलाई, र ध्यानले चित्त अथवा चेतनामय शरीर, कन्सियसनेस बडीलाई, यो कुरो मिलाउनलाई. अनि त्यहीँबाट अगाडि बढियो भने कोही आध्यात्मिक यात्रामा जान सक्छ, आत्मबोधको उसमा जान सक्छ यात्रामा, अथवा म को हुँ, ब्रह्माण्ड के हो, यो संसार कसरी चलिरहेछ, किन चलिरहेछ भन्ने कुरो थाहा हुन सक्छ. त्यसै भएर स्वस्थानी पढ्नेहरूले भन्छ सर्वज्ञाता, सबै कुरो थाहा पाउने, अनि सर्वव्यापकता ब्रह्माण्डभरि नै पनि फैलिएको, अनि सर्वशक्तिमान, शक्ति थाहा पनि छ, फैलिया पनि छ, सर्वशक्तिमान भयो. भनेपछि यो सबै कुरो सम्भव छ, तर अहिलेको च्यालेन्ज भनेको मानसिक स्वास्थ्य नै हो. मानसिक स्वास्थ्यलाई योग विज्ञानले, अनि त्यो योग विज्ञान भनेकै जीवन विज्ञान हो. यो यहाँले समाधान बताइरहँदा मान्छेको, मानव जातिको, मानिसको अथवा नेपालकै सन्दर्भमा कुरा गरिरहँदा, मानिसले योग गरे भने अथवा योगलाई अप्नाउँदा जीवन चाहिँ एक त मानसिक स्वास्थ्य, अरू भनेको आनन्द, शान्ति, स्वास्थ्य, सबै कुरा आयो, एकदमै प्रश्नसँग भन्नुभयो. अब यो गर्नका लागि व्यक्तिगत भूमिका, राज्यको भूमिका, अथवा के गरिदियो भने अझै चाहिँ हामी सशक्त रूपमा एउटा योगको क्रान्ति भनौँ न, क्रान्ति त चाहियो, अभियान त चाहियो, सशक्त चाहियो देशले. अब जसरी चाइना जस्तो एउटा कम्युनिस्ट मुलुकले त यहाँलाई यत्रो स्थान दियो, होइन त, त्यहाँ सुरुवात भइरहेछ. युरोपमा त्यस्तो भने चाहिँ हामी योग भूमि भन्छौँ हामी, तर पनि अझै चाहिँ जसरी एउटा मानसिक शान्ति अनि स्वास्थ्यका लागि जसरी योग अप्नाउनु पर्थ्यो, योग भूमि भएर पनि नभइरहेको अवस्थामा यहाँको एउटा चाहिँ लामो अनुभवले के गर्यो भने अझै चाहिँ जनजनमा पुर्याउन सकिन्छ भन्ने सुझाव दिनुहुन्छ. मैले एउटा प्लानिङ गरेको थिएँ, अब यहाँ अलिकति राजनीतिक कुरो मैले उठाइदिन खोजे. अब पार्टी चलाउने व्यक्तिले, व्यक्ति एउटा स्वस्थ र प्रफुल्लित भएन भने उसले गरेका निर्णयहरूले राष्ट्रलाई असर गर्छ. त्यसले गर्दा ती व्यक्तिहरूले योग चाहिँ साधना गरून् भनेर जसले राज्य सञ्चालन गर्छ, अनि त्यो त पार्टी हो. अनि पार्टी
यहाँ नेपालमा थुप्रै छन्, त्यो हरेक पार्टीहरूले बिहान एक डेढ घन्टाको योगको कार्यक्रम गर्ने उनीहरूको विधानमै राखुन् भन्ने चाहिँ मेरो पार्टीकै विधानमा होस्। अनि त्यो भइसकेपछि राज्य सञ्चालकहरू तलदेखि माथिसम्मका उनीहरू प्रफुल्लित हुने भए, स्वस्थ हुने भए, जीवन रमाइलो हुने भए, त्यसले भ्रष्टाचार गर्दैन। जो रमाएको छ नि, जो खुसी हुन्छ, खुसी छ, उसले भ्रष्टाचार गर्दैन। जो दुःखी छ, दुःखी छ, दुःखीले त्यो दुःखी बेच्छ कि भनेर भ्रष्टाचार गर्ने हो। त्यो कुरो एउटा मेरो छ। बडो यो त एकदमै राज्यले बडो राम्रो कुरा आयो योगीज्यू सर, यहाँ चाहिँ म आफ्नो अलिकति पछाडि कुरा राखौँला। अब राज्यले पार्टी राज्य सञ्चालन गर्ने जुन पार्टीले नै पार्टीहरू गएर राज्य सञ्चालन गर्ने सदस्यले अनि सबै सदस्यले गर्नुपर्ने अनिवार्यता विधान त त्यो गरेन भने सदस्य नै खारेज हुने गरी भनेर राखेर गयो भने भ्रष्टाचार निवारण, यो त भ्रष्टाचारको निवारणको पनि त कुरा आयो। जो स्वस्थ भयो सदाचार सदाचारी बनेपछि भ्रष्टाचार गयो, त्यो पाटो एउटा भयो। किनभने अहिले सबैलाई ब्लड प्रेसर छ, मैले कुनै पनि औषधि खाएको छैन भने नि, मैले 25 वर्षदेखि म 64 वर्ष लिभरको, पेनक्रियाजको, ट्राइकल साइडको, अब त्यो मलाई सबै रोग छ, सबै अनुभव छ, अनुभव छ, रोग थियो, अनुभव छ, र अनि कहाँ पीडा हुन्छ भन्ने कुरो मलाई थाहा छ भनेपछि, अनि अर्को त्यो जो योग गर्ने प्रधानमन्त्री अथवा मन्त्रीहरूले योगबाट जुन फाइदा लिइरहेका छन्, ओहो यो त राज्यमा लागू गर्नु पर्यो, मैले भने भनेदेखि मेरो घरमा लागू गरौँला, तर राज्यले डिसिजन गर्यो भने त स्कुलमा लागू हुन्छ, प्राइमेरी स्कुलमा लागू हुन्छ, टिचरहरूलाई लागू हुन्छ, अनि अब संसद भवनमा लागू हुन्छ, सबैमा लागू हुँदाखेरि अहिले तपाईँले लगभग नेपालमा यसरी चाहिँ पार्ट टाइम योगा टिचरको हिसाबले गर्दा 5-10 लाख मान्छेलाई रोजगार दिन सक्नुहुन्छ, रोजगारी पनि हुन्छ, किनभने उसले बिहान स्कुल स्कुलमा क्लास हुन्छ, त्यो स्कुलको आँकडा मलाई थाहा छैन कति लाख स्कुल छ, त्यो त्यति लाखै टिचर हुने भए होइन। म त भन्छु पार्टीले इनिसिएसन लिइदियो भनेदेखि हरेक एउटा टोलमा सामुदायिक भवन, त्यो भवनमा बिहान हरेक मान्छे चाहिँ कतिजनाको चाहिँ एउटा टोलमा कतिजना बस्ने, त्यो टोलमा सामुदायिक भवन, त्यहाँ योग गर्न आउनु पर्यो, नाच्नुहोस्, हाँस्नुहोस्, गाउनुहोस्, 1-1.5 घन्टा समाजमा अन्तर्क्रिया गर्नुहोस्, पार्टीका नेता त्यहीँ बस्नुहोस्, सबै कुरो त्यहीँबाट चाहिँ हुन्छ बिहानको 1.5-2 घन्टा। त्यो जस्तो मस्ती रमाइलो लाइफ कहाँ हुनसक्छ? अनि दिनभरि काम गर्नुहोस्, अनि बेलुका ध्यान गर्नलाई चाहिँ टाइम मिलाउनुहोस्, जो आउँछन् ध्यान नगरे पनि, भनेपछि राज्यले चाह्यो भने यो कुरो चाहिँ घर घरमा, व्यक्ति व्यक्तिमा जान्छ, क्रिमिनालिटी कम हुन्छ, भ्रष्टाचार चाहिँ कम हुन्छ, राग द्वेषका कुराहरू कम हुन्छ, किनभने काम क्रोध मोह लोभ मद मात्सर्य भन्ने यो 6 वटा चाहिँ अब गुणहरू छन्, यो त कृष्णको पालना, रामको पालना, बुद्धको पालना सबैसँग छ, त्यसलाई निर्मूल गर्न सकिँदैन, कम गर्न सकिन्छ, नियन्त्रण कम गर्नुपर्छ, नरिसा चिन्ता नलि भनेर हुँदैन, यो त साधना गरेपछि जाने कुरो हो, साधनाले यो हरियो जुन छ त्यसलाई सेतोले पोतिदिनु भयो भने हरियो गई गयो हो, त्यसलाई अर्को चिजले जागरण ल्याइदियो भने अँध्यारो छ, अँध्यारो भएर अँध्यारो उज्यालो भयो भने जस्तै यो भइदियो भने हो। र अहिले भनौँ न, म तपाईँ टेलिभिजनकै मान्छे हुनुहुन्छ, कार्यक्रम प्रस्तोता, तपाईँलाई धन्यवाद पनि छ मलाई बोलाउनु भयो। म के भन्न चाहन्छु भने यत्रा टेलिभिजनहरू अहिले निक्लिएको छ, उनीहरूले बिहान 1.5-2 घन्टाको हेल्थको प्रोग्राम मात्र, योगको र ध्यानको साधनाको मात्रै दिइदिने हो भने अहिलेलाई गाह्रो होला पैसा कमाउन, ल विज्ञापन चाहिएला, पछिलाई समस्या हुँदैन। इन्डियामा रामदेवजीले त गरिरहनु भएकै छ, सबै टेलिभिजन उहाँले लिइरहनु भएको छ, उत्पादनहरू त बिक्री भइरहेकै छन्। भनेपछि नेपालमा बिग हाउस अथवा ठुला जसले लगानी गर्ने, यसलाई लगानी गरेका छन् यो स्वास्थ्यको क्षेत्रमा। हाम्रो गाउँमा यो हस्पिटल होइन, म बिरामी हुन्छु हस्पिटल खोलिदेऊ नभनौँ, मलाई स्वस्थ राख्न योग चाहिँ योग केन्द्र, व्यायाम केन्द्र, व्यायाम केन्द्र, योग व्यायाम केन्द्र खोलिदेऊ भन्ने हो भने तपाईँ म ग्यारेन्टी के दिन सक्छु भनेदेखि, 1 वर्ष नेपालमा हरेक पार्टीका मान्छे र टोलमा योग गर्ने हो भनेदेखि, अहिले जसरी रोग चाहिँ विकास भएर गएको छ नि, 50 होइन 75% रोग ठ्याक्कै निको हुन्छ, 75% बाहिर दुखिया निको हुन्छ, यो दुखिया निको हुन्छ, टन्सिल बार निको हुन्छ,
तपाईँको आँखा दुखिया निको हुन्छ, हेडेक भार निको हुन्छ, अब जिउ झमझमा निको हुन्छ, ब्लड प्रेसर निको हुन्छ, अनि सुगर हुन्ला निको हुन्छ, अनि यिनीहरू नै हो रोगहरू। अनि त्यो आउने चिन्ताले हो, चिन्ता आउने के भन्दा सोसल र पर्सनल इन्भाइरोमेन्टले हो। समयको उत्तरार्धमा छौँ योगीज्यू सर, हामी अलिकति व्यक्तिगत यहाँको प्रकाशन अलिकति के गर्दै केन्द्रहरू व्यक्तिगत रूपमा पनि आफ्नो प्रयासबाट गर्दै हुनुहुन्छ, यहाँले चाहिँ योगको बारेमा केही प्रकाशन अथवा केही गर्नुभएका आफ्ना कृतिहरूको बारेमा पनि अलिकति जानकारी हाम्रा श्रोताहरूलाई भइदियो भने त्यसबाट लाभ पनि लिन्थे, यहाँको कुरा पनि कृपया। यसो छ, मेरो अहिले इङ्ग्लिसको चाहिँ चेतना योगा भन्ने एउटा किताब मैले प्रकाशित गरेको थिएँ विदेशीहरूको लागि, त्यो चाहिँ कपी सिद्धिएको नि 2-3 वर्षको वैज्ञानिक योग भनेर मैले योगको किताब प्रकाशित गरेँ 14-15 वर्ष अगाडि नै हो। सफलताको बाटो र प्राकृतिक जीवनशैली, म यहाँ के भन्न चाहन्छु भने हरेक मान्छेलाई हरेक कुरो प्राप्ति हुने सम्भव छ, हरेक कुरा प्राप्तिको सम्भव छ, सम्भव छ, तर त्यसले त्यसको लागि मन शान्त हुनै पर्छ, मन चाहिँ शान्त हुनै पर्छ। भयो भने तपाईँले जे चिताउनुहुन्छ त्यो भुक्छ, जस्तो छचल्किरहेको दहमा शान्त भयो भने माछा पाइन्छ, पाइन्छ हो। त्यस कारणले त्यो हिसाबले मैले सफलताको बाटो र प्राकृतिक जीवनशैली अनि स्वस्थ रहने तरिका भनेर चारवटा मेरा प्रकाशनहरू छन्। चारवटा, हजुर। र म पहिला मनोक्रान्ति अभियानमा सक्रिय रूपले लागेको डाक्टर योगी मेरा गुरु हुनुहुन्छ, विकासानन्द गुरु हो। अब मेरो चाहिँ ठमेलमा चेतना योगा र प्राकृतिक चिकित्सा अथवा चेतना योगा एन्ड नेचुरल ट्रिटमेन्ट फाउन्डेसन भनेर नर्सिङ चौकमा छ, के टाइप गरे वेबमा भयो भने वेबसाइटहरूमा पनि छ। र मैले मेरो सिद्धान्त के थियो भने संसारका जोसुकै मान्छे पनि कुनै पनि रोग लिएर आयो भने उसले समय दिन्छ भने उसलाई निरोगी बनाएर पठाउने, त्यो सबै कला सिकाएर पठाउने, निरोगी बनाउने बनाउने त्यो। त्यसो गरेर मेरो नारा के थियो भनेदेखि, तपाईँ मलाई समय दिनुहोस्, म तपाईँलाई स्वास्थ्य दिनेछु। भनेपछि उहाँले साँच्चीकै समय दिएर आउने मान्छेले चाहिँ स्वास्थ्य लिएर जानुभएको थियो। चाइनिज संसारभरका मैले 80-90 मुलुकका मान्छेहरूलाई मैले भेटेँ होला, यहीँ ठमेलमै पनि बाहिर पनि। धेरै चाहिँ मेरो लक्ष्य रोगलाई, रोगीलाई निरोगी बनाउने, त्यो मेरो प्रथम लक्ष्य अहिलेसम्म पनि त्यो हो। तर अब जिन्दगीलाई आफैले बाँचेरै देखाउनु भयो नि। अब अहिले चाहिँ म अलिकति साँच्चै नै अध्यात्म, अध्यात्म भनिन्छ, आत्मसाक्षात्कार भनिन्छ, आत्मबोध भनिन्छ, बुद्धत्व प्राप्त भनिन्छ, यो के हो यो भनेर त्यतातिरको खोजीमा अलिकति चाहिँ लागेको छु। र भन्नुपर्दा अब स्कुल कलेज छर छिमेक जसले बोलाएर शिविर चलाउनलाई आइदिनुहोस् भन्ने हो भने म गइदिन्छु, सिकाइदिन्छु, योगा शिविर सिकाइदिन्छु। तर मैले चाहिँ आफू परिवर्तन हुने हो, अरूलाई परिवर्तन चाहिँ गाह्रो छ, आफू हुनु पर्यो। जसले इच्छा राख्छ त्यसलाई बाटो देखाउन सकिन्छ, र आफू परिवर्तन हुनलाई त आफूसँग छ नि त, आफूले त गर्न सकियो नि। त्यस कारणले गुरुकै नारा लेट अस चेन्ज आवर सेल्फ टु चेन्ज द अदर्स भनेर उहाँले राख्नु भएको छ नि। पहिला आफै परिवर्तन हौ अनि अरूलाई आफू, भनेपछि म आफू परिवर्तन कसरी हुने हो भन्ने बाटोमा चाहिँ बढी छु अहिले। चेतना सर, मैले सर पनि भन्ने गरेको छु, र विशेष गरी यहाँ म आफैले आज यहीँ यो चाहिँ टेलिभिजन मार्फत योग सुरुमा योग आसन चाहिँ मैले यहाँको ठमेलमा यो पनि वर्षौँ भइसक्यो, 18 वर्ष जति चाहिँ भइसक्यो सिकेको थिएँ। त्यो हिसाबले पनि हाम्रो यो विशेष गरी मेरो निमन्त्रणा अरण्यको टेलिभिजनलाई एकदमै कतै गएर मिडियामा जाने अनि अरू बाहिर जाने भन्दा पनि अन्तरमा आफैमा एउटा चाहिँ रमाइरहने मान्छे मैले, मलाई थाहा थियो, तर पनि मेरो वचन चाहिँ उल्लङ्घन हुँदैन भनेरै यो योग दिवसको सन्दर्भ, अनि फेरि आम म त्यो क्षेत्रको मान्छे अनि त्यही क्षेत्र मेरा चाहिँ आदरणीय गुरु, अनि त्यससँगै मैले पनि यस्तो स्वास्थ्य अनि प्राकृतिक चिकित्सा योग र योगको सन्दर्भमा चाहिँ सरलाई पहिल्यैदेखि सम्झेँ, जब मैले सुरु गरेँ यहाँ योगी गुरु विकासानन्दज्यू नै आएर यसै गरी सुरुवात गरेको यो अन्तर्क्रिया अन्तर्वार्ता यहाँसम्म आउनलाई
मेरो एउटा जमर्को थियो, समय दिनुभयो र संवाद र आफ्ना अभिव्यक्तिहरूको लागि म एकदमै कृतज्ञ हृदयदेखि नै कृतज्ञ व्यक्त गर्न चाहन्छु। अब अरणीको टेलिभिजनले जसरी छोटो समय लिएँ मैले, अरणीको नाम नै एउटा नेपालको विधालाई चाइना तिब्बत लिएर गएको जसै गरी, अब यो अरणीकोले चाहिँ योग र स्वास्थ्यको बाटोलाई चाहिँ नेपाल र संसारभर फैल्याउने एउटा माध्यम बनोस् मेरो शुभकामना छ। तपाईँहरूले बोलाउनु पनि भयो, धन्यवाद। धन्यवाद। त दर्शकवृन्द, हामीले हाम्रो संवादलाई हाम्रा अतिथि जूसँगको अन्तर्क्रिया यहीँ सकिसकेका छौँ, बिट मारिसकेका छौँ र आएर हेरिदिनु भयो हाम्रो जुन टेलिभिजन सेट साथै युट्युब मार्फत, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा यस्ता रमाइला प्रसङ्ग लिएर आउने बाचाका साथ म कार्यक्रम प्रस्तोता र क्यामेरामा हाम्रो सोहन भाइ र सम्पूर्ण टिमलाई अहिलेलाई भने बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते।